यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ बैंकिङ विज्ञ मनोज गेवाली जी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरौँ। विज्ञज्यू, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुर, यो जति पनि यहाँ धेरै समय बैंकिङ क्षेत्रमा आबद्ध रहेर काम गरिसक्नु भएको छ, यो कोरोना भाइरसले विश्वको अर्थतन्त्रलाई तहस नहस बनाएको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। यसले नेपालको अर्थतन्त्र र नेपाली बैंकिङ प्रणालीलाई कस्तो खालको असर पार्ने देख्नुहुन्छ यहाँले? होइन, कोरोनाको प्रभाव विश्व अर्थतन्त्रमा र नेपालको अर्थतन्त्रमा पनि नराम्रोसँग परिरहेको कुरा त सार्वजनिक भइसकेकै छ। धेरैवटा फोरमहरूमा डिस्कसन पनि भइसक्यो र हामी योबाट अछुतो रहन सकेनौँ। अब यसको डाटा फ्याक्ट फिगरहरू लगभग सार्वजनिक भइसकेको अवस्थामा अर्को सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा गाह्रो स्थिति परिस्थिति के हो त भन्दा यसको ड्युरेसन र डेप्थ दुईटै अहिले पनि अनुमान गर्न सक्ने अवस्था छैन। भन्नाले यो कति लामो समयसम्म जान्छ भन्ने कुरामा पनि हामी प्रष्ट हुन सक्ने या एस्टिमेट गर्न सक्ने कुनै रिजनेबल त्यो एस्योरेन्स लिन सक्ने कुराको अवस्था अहिले छैन भने अर्को कुरा यसले कुन क्षेत्रमा कतिसम्म लस गराउन सक्छ भन्ने कुरा, दुईटै चिज ड्युरेसन र डेप्थ दुईटै आजको अवस्थामा अनुमान गर्नै गाह्रो भएको कारणहरूले गर्दाखेरि अहिलेसम्म भएका पूर्वानुमानहरू, चाहे त्यो संसारभरमा रिमिटेन्सको 22% को लस भन्छ, जिडिपीमा चाहिँ कतिपय कन्ट्रिजहरू त जिडिपीको ग्रोथै नेगेटिभ हुने कुरा भइसकेको छ। हाम्रो आफ्नै कन्ट्रीको जिडिपी पनि 8% प्लसको ग्रोथ चाहिँ अब 2% बिलो बस्छ भन्ने अहिलेसम्म अझै त्यो नेगेटिभै पनि हुनसक्छ। सो यस्तो कुराहरूको समस्याहरू चाहिँ संसारभर सँगसँगै नेपालमा पनि अब बढ्दो छ। हामी सुरुमै हातेको थियौँ, चैत्र महिनामा भर्खर सुरुवात हुँदा बित्तिकै हामी हाई क्राई गर्न सुरु गरिसकेका थियौँ भने अब आजको अवस्था हेर्दाखेरि त स्थिति झन् जटिल बन्दै गएको अवस्था छ र यसले गर्दा होल इकोनोमिक सिस्टम पेनिक हुँदै गइरहेको अवस्था चाहिँ देखिन्छ। हजुर, जस्तै यहाँले भनिसक्नु भएको छ कि यतिखेर पुरै अर्थतन्त्र नै पेनिक अवस्थामा रहेको छ भनेर भन्नुभयो। त्यसैगरी विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि अछुतो रहन सकेन र यतिखेर देश चाहिँ पूर्ण रूपमा लकडाउनमा छ। यो विषम र अप्ठ्यारो परिस्थितिमा नेपालका ब्याङ्कहरूले के कस्तो खालको सेवा दिएको पाउनु भएको छ यहाँले? ब्याङ्कहरूको सेवा अहिले पनि अत्यावश्यक सेवाको आधारमा सेवाहरू दिने क्रममा तपाईहरुले कहीँ पनि गुनासो के चाहिँ सुन्नु भएको छैन त भन्दा मैले बैंकिङ सेवाबाट वञ्चित भएर समस्या भोग्नु पर्यो भन्ने अवस्था अहिले पनि छैन। बैंक वित्तीय संस्थाहरूले यसको सुरुवाती दिनमै पनि सम्पूर्ण डिजिटल पेमेन्ट्सहरू जुनसुकै, जस्तै आजको अवस्थामा कुनसुकै पनि जुनै ब्याङ्कको पनि एटिएमबाट तपाईले पैसा तान्नु भयो, कुनै एटिएम अर्कोको एटिएम युज गरेर भने पैसा लाग्दैन। डिजिटल ब्याङ्किङको कुनै पनि तपाईहरुले सेवाहरू लिनुभयो भने ब्याङ्कहरूले यो फ्री अफ चार्ज पहिले गरिसकेको अवस्था थियो। त्यसपछि गएर राष्ट्र ब्याङ्कले केही इन्ट्रेस्टको राहत दिने डिसिजन गरे सँगसँगै ब्याङ्कहरूले ब्याजमा छुट पनि दिएको अवस्था छ भने अहिले पनि अत्यावश्यक सेवाको हिसाब किताबले बिचमा त ब्याङ्कहरूले राम्रै सबै शाखाहरू खोलेर पनि सेवाहरू दिए, तर फेरि यसले सङ्क्रमण बढ्दै जाँदा अहिले फेरि पुनः राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार 1/3 मात्र तपाईहरुको कर्मचारी मध्ये 1/3 कर्मचारी र तपाईहरुसँग भएको भेहिकलहरू मध्ये 25% भेहिकलहरू मात्रै युज गरेर अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्नु भनेर भनेको अवस्थामा अहिले सामान्य रूपमा निक्षेप लिने कामहरू र भुक्तानी दिने कामहरू सञ्चालनमा छन् भने नयाँ कर्जा प्रवाह गर्न लगभग रोकिएको अवस्था छ। किन भन्दा नयाँ मोर्गेजहरू हुने, मालपोतहरू नखोलेको अवस्थामा छैन भने राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार पनि अहिले भइरहेको चलिरहेको र कोरोना प्रभावित क्षेत्रहरूमा वर्किङ क्यापिटल फाइनेन्सिङको लागि कोही आयो भने हामीले अहिले सीमा जुन स्वीकृत गरेका छौँ त्यो सीमा स्वीकृत गरेको 10% थप सीमा थपेर कर्जा पनि बढाएर क्यास फ्लोलाई म्यानेज गरिदिन सक्ने भनेर आएको सर्कुलरसँगै धेरै ब्याङ्कहरूले त्यसमा काम पनि गरिराखेका छन् भने ब्याङ्किङले अहिलेको अवस्थामा अब मेडिकल, सुरक्षा र अब यो पत्रकारिता र ब्याङ्किङ अहिले यसो हेर्दाखेरि यो चारवटा क्षेत्रहरूले वास्तवमा अहोरात्र दिनरात कुनै पनि समस्या नआउने गरेर आफ्नो क्षमताले भएसम्म नागरिकहरूलाई सेवा प्रदान गरिरहेको अनुभव मैले गरेको छु। हजुर, जस्तै यहाँले भनिसक्नु भएको छ यतिखेर सबै क्षेत्र प्रभावित भएको छ। त्यसैगरी अहिले विश्व बजारको विश्व अर्थतन्त्र तहस नहस भएको अवस्थामा रहेको छ भने यसले जुन नेपाल लगायत नेपालको अर्थतन्त्रसँग जोडिएको मेरुदण्डको रूपमा रहेको ब्याङ्किङ प्रणालीमा चाहिँ कस्तो खालको असर पर्ने अनुमान गर्नुहुन्छ यहाँले? ब्याङ्किङ प्रणाली कहिल्यै पनि हामी त भन्छौँ ब्याङ्किङ मात्र नभएर समग्र यो फाइनेन्सियल सेक्टर के हो त भन्दाखेरि जहिले पनि हामीले विचार गर्नुपर्ने कुरा, अहिले अलिकति कहिलेकाहीँ विवादहरू देखिन्छ, ब्याङ्कहरूले कमाएको छ तर चाहिँ राहत दिएन, यो दिएन भन्ने कुराहरू पनि सुनिन्छ, व्यापारीहरूको गुनासो पनि सुनिन्छ, ग्राहकहरूको गुनासो पनि सुनिन्छ बजारमा। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ब्याङ्किङ सिस्टम भनेको अर्थतन्त्रको रिफ्लेक्सन हो। अर्थतन्त्रले साँच्चीकै राम्रो गर्यो भने ब्याङ्किङले पनि राम्रो गर्छ, अर्थतन्त्र खराब भयो भने ब्याङ्किङमा पनि हिट आउँछ।
अन्तर कति मात्रै हो भने अर्थतन्त्रका अरू आयामहरूमा पहिला असर देखिन्छ भने ब्याङ्किङमा पछि देखिन्छ। जस्तै पहिला बिजनेसहरू लसमा जान थाल्ला, अहिलेको म अवस्था यहाँलाई चित्रण गरौँ। अहिले पहिलो कुरा के हुन्छ भने होटल व्यवसायहरू, यो टुरिज्म सेक्टरदेखि लिएर इन्टरटेनमेन्टको अरू सेक्टरहरू पहिला, त्यसपछि गएर बिस्तारै उत्पादनशील क्षेत्र र अरू क्षेत्रहरू पहिला असर पर्छ। त्यसपछि उहाँहरूले बिस्तारै बिस्तारै फेलर भयो भने अनि त्यो कहाँ आउँछ त असर भन्दाखेरि भोलि बिहान ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आउँछ र ब्याङ्क वित्तीय संस्थाहरू फेलर हुन थाल्छन्। भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरू असर पनि पछि पर्छ भने भोलि रिकभरी भयो भने पनि के हुन्छ त भन्दा अरू क्षेत्रहरू पहिला रिकभर हुन्छ भने ब्याङ्किङ क्षेत्र ढिलो रिकभर हुन्छ। आज हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा ब्याङ्किङ क्षेत्र भनेको के हो त? अलग्गै चिज होइन। हामीले भन्छौँ फलानुको ब्याङ्क, यसको ब्याङ्क, त्यसरी बुझ्दाखेरि बुझाइ गलत हुन्छ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु। किन भन्दा अहिले ब्याङ्कहरूको पुँजीको स्ट्रक्चर या टोटल स्रोतको स्ट्रक्चर हेर्नुभयो भने टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरू क ख ग गरेर 325 अरबको पुँजी लगानी छ र 325 अरबको पुँजी लगानी गरेको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले पब्लिकबाट पैसा कति उठाएको छन् त भन्नुहुन्छ भने 3625 अरब रुपियाँ उठाएको छ भने हामीले जति पुँजी लगाएको छ ब्याङ्क तथा वित्तीय संस्थाले त्यसको त 10 गुणा भन्दा बढी हाम्रो जनरल पब्लिकको पैसा डिपोजिट छ भने यो जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू हो यो कुनै व्यक्तिको, कुनै एउटा मेजर प्रमोटर शेयर होल्डरको होइन, यो चाहिँ जनताको चिज हो। र हामीले के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन जनताबाट गरेर यसरी 3625 अरब यो निक्षेप सङ्कलन गरेर हामीले केमा प्रभाव गरेका छ त ब्याङ्किङ सेक्टरले भन्दाखेरि 3225 अरब हाराहारी हामीले कर्जामा दिएको छौँ भने 3 करोड 11 लाख हाराहारी मान्छेहरूले पैसा जम्मा गरेका छन्। त्यो 3 करोड 11 लाख मान्छेहरूको जम्मा गरिएको पैसा 15 लाख हाराहारी हाम्रो कर्जा ग्राहकहरूले प्रयोग गर्नु भएको छ र त्यो गरेको बापत फेरि त्यसमा प्रोडक्सन भएको छ, रोजगारी सिर्जना भएको छ, त्यतापट्टि चलाइन हुन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको यो व्यापार पनि हो र फाइनेन्सियल इन्टरमिडिएसन भन्छौँ हामी, वित्तीय मध्यस्थकर्ताको काम गर्छौँ। त्यसकारणले मध्यस्थकर्ता भन्दा बित्तिकै के हुन्छ त भन्दा बोथ साइडमध्ये कुनै पनि पार्टमा यदि प्रब्लम आयो भने त्यो पार्ट चाहिँ सिफ्ट हुन्छ। अहिले हामीले देखिरहेछौँ, म तपाईँलाई अलिकति यसमा हाइलाइट गरेर जानकारी दिन चाहेँ। अहिले जुन ब्याङ्क वित्तीय संस्थाले राहत दिनुपर्ने यो त्यो दियो भन्छ, तर म तपाईँलाई सामान्य एउटा क्यालकुलेसन र फिगरहरूमा राखेँ भने यहाँहरूलाई सहज हुन्छ। जस्तै अहिलेको अवस्थामा अस्ति पनि राष्ट्र ब्याङ्कले 2% ब्याज छुट दिने भन्यो ब्याङ्कहरूलाई भन्यो। घरबेटीलाई घरबाट छुट भनेर पनि सरकारले भनेको थियो। कुनै घरबेटीले, मलाई लाग्दैन यो 2-4 जना मनकारी कोही घरबेटी बाहेक कसैले घरबाट छुट दिएको छैन। तर ब्याङ्कले ब्याज छुट दिनुपर्ने कुरा राष्ट्र ब्याङ्कको सर्कुलरबाट आयो र त्यसलाई नमान्ने भन्ने कुरा हुँदैन। हाम्रो नियमनकारी निकायले दिएका निर्देशनहरू ब्याङ्कहरूले पालना गर्छ र गर्नुपर्छ। तर हामीले सँगै बुझ्नुपर्ने कुरा के छ भन्दा ब्याङ्कहरूले बेपत्ता कमायो भन्छ। मैले यहाँलाई अघि निवेदन गरेँ ब्याङ्कहरूको पुँजी, ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी 325 अरब छ भने रिजर्भ र सरप्लसहरू जोडेर 484 अरब हाराहारी हाम्रो अहिले पुँजी कोष छ। र यसले कमाउँछ कति वर्षमा भन्दाखेरि नेट प्रफिट जति आउँछ त्यो भनेको 60-65 अरब रुपियाँभन्दा बढी वर्षको नेट प्रफिट आउँदैन। र बुझ्नुपर्ने कुरा के छ त भन्दा अहिले सबै ब्याजहरू डिफर गरिएको छ भन्नाले यो चौथो क्वार्टरको ब्याज मात्रै यदि ग्राहकहरूले तिरेनन् भने यो 3225 अरबको कर्जामा अहिले एभरेज यिल्ड हाम्रो ब्याज दरको एभरेज रेट चाहिँ लगभग 11.80 भनेपछि 12% भन्दा तल छ। यो हिसाब किताब हामी गरेर जानियो भने एक क्वार्टरमा मात्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूको 90 अरब रुपियाँ भन्दा बढी ब्याज असुली गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले अलरेडी यो क्वार्टरको ब्याज चाहिँ पोस्टपोन गर्ने स्थिति देखिसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले 90 अरब रुपियाँको सङ्कलन हुने ब्याज प्राप्त गर्नेवाला छैनन् भने निक्षेपलाई त दिनुपर्ने अवस्था कायमै छ। र निक्षेपलाई कति दिनुपर्छ म तपाईँलाई फिगरमा कुरा गर्दाखेरि अहिले हाराहारी 3625 अरबको निक्षेपमा एभरेज कस्ट अफ फन्ड 6.77% छ। यो हिसाब किताब गरेर जानियो भने 62 अरबको हाराहारी निक्षेपलाई ब्याज बुझाउनु पर्ने अवस्था हुन्छ भने 60-65 अरब हामीले निक्षेपकर्तालाई ब्याज त बुझाउनै पर्छ, त्यो चाहिँ पछि दिन भन्न मिल्दैन। अब उताबाट आउने 90 अरबको ब्याज असुली हुनेवाला छैन। अनि अपरेटिङ कस्ट ब्याङ्कहरूको घट्या छैन। म अपरेटिङ कस्टको पनि फिगरमा जानियो भने एक क्वार्टरमा 18 देखि 20 अरब रुपियाँको हाराहारी अपरेटिङ कस्ट ब्याङ्क तथा वित्तीय संस्थाहरूले बेहोर्छन् भन्दा अवस्था कस्तो भयो त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि खर्च रोकिएको छैन। न निक्षेपको ब्याज दर रोकिएको छ, न कर्मचारीको तलब रोकिएको छ, न घरबेटीको घरभाडा रोकिएको छ, कुनै खर्चहरू रोकिएका छैनन्। फी बेस्ड इन्कमहरू थप्पै रोकिएको छ। र यो स्थितिले गर्दाखेरि के छ त भन्दाखेरि आम्दानी ब्याङ्कको पनि ठ्याप्पै रोकिने र खर्चहरू यथावत रहने स्थितिले गर्दा अरू व्यवसाय जस्तै ब्याङ्किङ पनि समस्यामा हुन्छन् र हुन सक्छन् भन्ने कुराको चेतना हामी सबैलाई हुनुपर्छ। किन भन्दा ब्याङ्क डुबेको अहिले हामीले देख्छौँ
फलानुको ब्याङ्क हो, ब्याङ्क डुब्यो भने हामीले यो बुझ्नु हुँदैन कि यो लगानीकर्ताहरूको मात्र पैसा होइन। मैले तपाईँहरूलाई पहिला नै निवेदन गरेँ, लगानीकर्ताहरूले लगानी गरेको आफ्नो पैसा 325 अरब छ भने 3625 अरब रुपियाँ जनरल पब्लिकको छ। 3 करोड 11 लाख भन्दा बढी खाताहरूबाट जम्मा भएको पैसा भोलि बिहान प्रब्लममा आयो भने राष्ट्रले यसलाई थेक्न सक्दैन भने अहिलेको अवस्थामा हामीले ब्याङ्कको यो समस्याहरूलाई अहिले मध्यनजर यदि गर्न सकेनौँ र भोलि परिस्थिति विकराल भयो भने 2008-9 मा अमेरिका जस्तो राष्ट्रमा 140वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू तपाईँको 1.5 वर्षको भित्र सबै लिक्विडेसनमा गएको छ भने हाम्रो इन्फ्रास्ट्रक्चरले त्यो भोलि सपोर्ट गर्न सक्दैन। र अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको मैले फिगर हजुरलाई भने वर्षभरिको नाफा बराबर त एक क्वार्टरमा लस हुने स्थिति छ। त्यो भयो भने अवस्था के हुन्छ यस सम्बन्धमा चाहिँ अलिकति राम्रो छलफल हुन जरुरी छ। त्यसकारणले यति बेलामा ब्याङ्क अलग्गै, व्यवसाय अलग्गै, नागरिक अलग्गै, सरकार अलग्गै हुन जरुरी छैन। यो वास्तविक समस्यालाई हामीले आकलन गर्न सकेनौँ, मध्यनजर गर्न सकेनौँ भने भोलि बिहान ब्याङ्किङ सिस्टममा नराम्रो असर पर्छ। त्यो पर्दा बित्तिकै जनताहरूले, नागरिकहरूले पब्लिक कन्फिडेन्स गुमायो भने, फाइनेन्सियल इन्टरमिडिएसनको काम रोकियो भने भोलि कोरोना सकिएला, तर व्यापारहरूलाई तङ्गिन धेरै समय लाग्छ, सरकारले राजस्व उठाउन धेरै समय लाग्छ। त्यसकारणले यो चिजमा सिरियस हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, जस्तै अहिले जति पनि एकअर्कालाई दोष दिने यो अहिलेको क्रममा रहेको छ, यसमा सबैको एउटा समन्वयको अभाव रहेको छ भन्ने यहाँले इङ्गित गर्नुभयो। त्यसै गरी कोरोना भाइरसका कारण भएको लामो लकडाउनबाट चाहिँ के पाठ सिक्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब पाठ सिक्न पर्ने कुरा त अब अवस्था के हो त भन्दाखेरि पाठ यसबाट के सिक्ने भने त सिक्ने बेला भइसकेकै छैन भन्छु म त। धेरै पाठ सिक्न बाँकी छ। किन भन्दा कोरोना भाइरसको चाहिँ जुन असर छ यो प्रारम्भिक असर मात्र सुरु भएको छ हामीलाई, र हामीले यसबाट गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरि मैले जे बुझ्छु यसमा एउटा कुरा त हामीसँग तथ्याङ्कको अत्यन्त अभाव छ, देशभरमै छैन, कुनै पनि क्षेत्रको तथ्याङ्कको साह्रै अभाव छ। तथ्याङ्क अभावको कारणहरूले गर्दा र अध्ययनको अभावको कारणले गर्दाखेरि हामीले रोग एउटा छ, उपचार अर्को गरिरहेका छौँ पटक पटक, जसको कारणहरूले गर्दाखेरि ठिक हुनुपर्ने बिरामीहरू ठिक भएको छैन, ठिक नहुने बिरामीहरूलाई औषधि खिलाइरहेका छौँ। जस्तै अस्तिकै कुरामा पनि हामीले 2% सबैलाई छुट दिने ब्याङ्किङबाट निर्णय गऱ्यौँ, त्यसमा चाहिँ प्रभावित क्षेत्रमा पुगेन थाहा भएन, प्रभाव नभएको मान्छेहरूले पनि त्यसबाट सुविधा लिने अवस्था रह्यो। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जसलाई पहिला समस्या छ हामीले प्रायोरिटाइज गर्न सकेनौँ। त्यसकारणले हामी जहिले पनि आपत र अवस्था यस्तो सिर्जना हुँदाखेरि प्रायोरिटी फिक्स गर्नुपर्छ भन्ने कुराको एउटा चिक लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि तथ्याङ्कहरू सङ्कलन गरेर अध्ययनको आधारमा उचित निर्णय लिनुपर्छ भन्ने लाग्छ। त्यसपछि अर्को सिकाइ भनेको अझ सिक्न बाँकी छ, अहिलेसम्म सिकिसकेका छैनौँ हामीले। यसमा जब आपत विपद पर्छ आफू बच्ने होइन, सबैलाई बचाउने गरी लाग्नुपर्छ र एकअर्कालाई दोषारोपण गर्ने होइन। किन भन्दा यो इकोसिस्टम हो, यसमा चाहिँ एउटै नाउमा डुबेको यात्रीहरू चाहिँ तेरोतिर पानी आयो भनेर खुसी हुँदैन, ल ठिक छ भनेर मच्चिन थाल्यो भने नाउ डुब्यो भने म पछि डुबौँला तर म पनि डुब्छु। त्यसकारणले यो टोटल नेसनल इकोनोमीमा भएको, इकोसिस्टममा भएको उद्यमी, व्यवसायी, सरकार, नागरिक, ब्याङ्किङ सम्पूर्ण एउटै चिज हो भन्ने कुराको बुझाइ बिस्तारै बिस्तारै भइराखेको जस्तो देख्छु। त्यसपछि अलिकति कस्ट कटिङतिर र डिजिटल यो ब्याङ्किङदेखि लिएर डिजिटल प्लेटफर्मतिर बिजनेसहरू गर्नेतिर लागिराखेका देख्छु भने अब कुरैमा हुन त हामी धेरै कुरामा म यो अलिकति क्रिटिकल हुन चाहन्छु। यसमा भूकम्प जाँदा पनि हामीले धेरैचोटि नेपाल आत्मनिर्भर बनाउने परिकल्पना गऱ्यौँ। हामीले चाहिँ इन्डियाले लकडाउन गर्दा पनि धेरैचोटि हामी आत्मनिर्भर पत्रिकामा भयौँ, यो मिडियामा भयौँ, नेतागिरीमा भयौँ, तर वास्तवमा हुन सकेनौँ। अब अहिलेको अवस्था भनेको हामीलाई बाध्यकारी स्थिति सिर्जना हुँदैछ। यति बेलामा देशमा धेरै मान्छेहरूले रोजगारी गुमाउनेवाला छ। 10 लाखको हाराहारी स्वदेशमा गुमाउँछ भने आजको अवस्थामा कुरा गर्दा पनि 15 देखि 20 लाख मान्छे विदेशबाट रोजगारी गुमाएर नेपाल फर्किँदैछन्। यो अवस्थालाई हामीले उत्पादनशीलतामा जोड्नुपर्छ भन्ने कुराको जुन बहस सुरु भएको छ त्यो पनि मैले पोजिटिभ देख्छु। तर यी कुराहरू सम्पूर्ण मैले भनेका कुराहरू चाहिँ आज गर्छौँ, तर भोलि स्थिति सामान्य हुँदा बित्तिकै फेरि बिर्सेर गयौँ भने यसले काम गर्दैन। त्यसकारणले हामीले अहिले जे डिस्कस गरिरहेछौँ, जेमा हामीलाई अहिले तातो लागिरहेछ, यो चिजहरूलाई नोट डाउन गरेर भोलि पुनः यस्ता चिजहरू आउँदाखेरि हाम्रो रेडिनेस हुने अवस्थामा गयौँ भने यो चिजहरूको सिक चाहिँ लिइरहेको र यसमा डिस्कसन भइरहेको चाहिँ पाउँछु मैले। हजुर, मैले अन्त्यमा यहाँलाई एउटा क्वेसन गर्न चाहेँ। लकडाउनको अवस्थासँगै आगामी दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी अगाडि बढ्नु पर्ला यहाँको विचारमा? होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरू अब अगाडि कसरी बढ्नुपर्ने भन्ने सन्दर्भमा मेरो केही स्पेसिफिक चिज छ। यसमा चाहिँ सरकारले पनि व्यवसायीसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सहजीकरण गर्ने भूमिका खेल्न पर्दछ र ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि यति बेलामा अब पेनिक हुने, अरू यताउता गर्ने भन्दा पनि हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अहिलेको अवस्थामा गर्नुपर्ने भनेको हाम्रो एसेट्सको क्वालिटी बेला बेलामा रिभ्यू गरिराख्ने। कुन ग्राहक, किन भन्दा अन्त डाटा नभए पनि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा डाटा हुन्छ, कुन ग्राहक साँच्चीकै बढी प्रभावित छ, कुन ग्राहकलाई कति राहत दिनुपर्ने अवस्था हुनसक्छ, कसलाई ब्याज छुट दिन सक्ने अवस्था हुनसक्छ
सक्छ या कसलाई अलिकति क्यास फ्लो सपोर्ट गर्यो भने त्यसले चाहिँ रिभाइभ भएर फेरि हामीलाई रिपेमेन्ट दिन सक्छ भन्ने प्रकारका डिस्कसन्सहरू र भन्ने प्रकारको यो प्लानिङ एउटा गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि बिस्तारै अब ब्याङ्किङ सेक्टरले गर्नुपर्ने अर्को काम भनेको चाहिँ हामी यो डिजिटल ब्याङ्किङतिर बढी लाग्नुपर्छ, क्यासलेस ब्याङ्किङतिर अलिकति बढी फोकस हुनुपर्छ, जसको कारणले ब्याङ्कको लागत पनि घट्ने र यसको इफिसियन्सी अपरेटिङ इफिसियन्सी पनि बढ्ने अवस्था देख्छु भने अब आउँदो दिनहरूमा ब्याङ्कहरूको नाफामा धेरै ठुलो असर पर्नेवाला छ। धेरै ठुलो असर पर्ने कारणहरूले गर्दा अब मुनाफा कम हुँदाखेरि ब्याङ्कहरूलाई सस्टेन हुनु लागि मात्रै पनि यो पहिला अलिकति हल्लाइमा मर्जरको कुरा भयो, मर्जर एक्विजिसन्स गरेर यसको अब्जेक्टिभ चाहिँ अपरेटिङ कस्ट घटाउने र अपरेटिङ इफिसियन्सी बढाएर अगाडि जाने हिसाब किताबले ब्याङ्क तथा वित्तीय संस्थाहरू यो मर्जर एक्विजिसन्समा पनि गएर संस्था अलिकति घटाउने, अपरेटिङ कस्ट घटाउने, अनि त्यसपछि हामीसँग भएको एभाइलेबल रिसोर्सबाट हाम्रो कस्टमरहरूलाई कम्फर्ट पास गरेर तिनीहरूलाई सर्भाइभ हुनलाई हेल्प गऱ्यौँ भने यो विकट परिस्थितिबाट छिटो पार लागेर हामी चाहिँ माथि उठ्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, बिजनेस प्लस टेलिभिजन प्लस यहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट मेरो कुराहरू र ब्याङ्किङ सम्बन्धी केही कुराहरू राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।